50 रुपैयाँमा फ्रिज, के तपाईँ हामी कल्पना गर्न सक्छौँ यो सम्भव छ? 50 रुपैयाँमा फ्रिज कहीँ पाइन्छ? तर म आज तपाईँहरूलाई बताउन जाँदैछु 50 रुपैयाँमा तपाईँहरूले भने जस्तै फ्रिज छ। फ्रिजको काम के हो? फ्रिजको काम पानी चिस्याउने र साग सब्जीलाई फ्रेस राख्ने, त्यही होइन त? फ्रिजको यो बाहेक अर्को एक्स्ट्रा काम केही छ? फ्रिजको काम पानी चिस्याउने, साग सब्जीलाई फ्रेस राख्ने। यो काम 50 रुपैयाँको फ्रिजले गरिदिन्छ। मैले यो कुरा तपाईहरुलाई सत्य बताउँदैछु, कुनै बनावटी कुरो बताइरहेको छैन। हेर्नुस्, यो वेस्टर्न वे अफ लाइफले हामीलाई यति धेरै ठगिरहेको छ, यति धेरै चिटिङ गरिरहेको छ, तर हामी हाँसी खुसी यो वेस्टर्न वे अफ लाइफमा बाँचिरहेका छौं। यो संसारमा दुईटा काम भइरहेको छ, एउटा चिटिङ र बीइङ चिटेड। वेस्टर्न वे अफ लाइफ भनेको यो पाश्चात्य जुन जीवनशैली छ, यो जीवनशैलीले हामीहरूलाई ठुलो धोका दिइरहेको छ। एउटा त हामीहरूलाई जीवनभर गधा बनाइरहेको छ, जीवनभर हामीहरूलाई पैसाको लागि र्याल काट्न, पैसाको लागि रगत चुहाउने बनाइदिएको छ, र अर्को हाम्रो अमूल्य मानव जीवनलाई तहस-नहस गरिदिएको छ। आत्मघाती सभ्यता हो यो पाश्चात्य सभ्यता। अब म तपाईहरुलाई बताउन जाँदैछु, जुन काम आधुनिक फ्रिज 50,000, 60,000, 1 लाख पर्ने फ्रिजले गर्दछ, त्यही काम यहाँ 50,000 को नेचुरल फ्रिजले गर्दछ। मैले यो खुद देखेको। केरलाका एक दम्पति हुनुहुन्छ, यी दम्पतिले आधुनिकतालाई ठुलो चुनौती दिनुभयो, आधुनिकतालाई ठुलो चुनौती दिनुभयो, विशेष गरी वेस्टर्न वे अफ लाइफ। उहाँहरूले के गर्नुभयो? उहाँहरूले पूर्ण रूपमा यो जुन कन्क्रिट लाइफलाई रिजेक्ट गरिदिनु भयो, कन्क्रिट घरलाई रिजेक्ट, कन्क्रिट जति जे जति कुराहरू छन् ती सबैलाई पूर्ण रूपमा रिजेक्ट गरिदिनु भयो। उहाँहरूले ग्यासलाई पनि रिजेक्ट गरिदिनु भयो र के गर्नुभयो? उहाँहरूले सम्पूर्ण कुरा एन्टिक बनाउनु भयो, सम्पूर्ण कुरा इको फ्रेन्डली बनाउनु भयो। इको फ्रेन्डली, वास्तवमा भगवानले हामीहरूलाई प्रकृतिमा चाहिने सब कुराहरू दिइसक्नु भएको छ। मैले पहिले पनि भने, फ्रिज पनि दिइसक्नु भएको छ, एसी पनि दिइसक्नु भएको छ। हामीहरूलाई के चाहियो? सब कुरा प्रकृतिमा भगवानले सर्वसुलभ बनाइदिनु भएको छ। र यी सम्पूर्ण कुरा प्रकृतिमा यही माटोले नै बन्दछन्, यही रुख बिरुवाले नै बन्दछन्, यही झारपातले नै बन्दछन्। हामीहरूलाई कन्क्रिटको आवश्यकता पर्दैन, सिमेन्टको आवश्यकता पर्दैन, हामीहरूलाई रडको आवश्यकता पर्दैन, हामीहरूलाई ग्रिलको आवश्यकता पर्दैन, हामीहरूलाई एसीको आवश्यकता पर्दैन, हामीहरूलाई फ्यानको आवश्यकता पर्दैन, हामीहरूलाई रेफ्रिजरेटरको आवश्यकता पर्दैन, हामीहरूलाई हिटरको आवश्यकता पर्दैन। प्यारा भक्त सज्जन, मैले पहिला पनि भने, हामी एउटा अभियानमा छौँ। त्यो अभियान के हो? ब्याक टु ब्रज। अब ब्रजमा फर्कौँ, अब यो आधुनिकताको पछाडि नलागौँ। आधुनिकताले हामीहरूलाई ठुलो धोका दिइरहेको छ। आधुनिकताको सबभन्दा ठुलो धोका भनेको आधुनिकताले हामीहरूलाई गधा बनाइरहेको छ। गधा कसरी? गधा काम गर, काम गर। 1 करोडको घर बनाउनु पर्छ तैँले। 1 करोडको घर बनाउनको लागि जीवनभर पसिना चुहाएर पनि बन्न गाह्रो छ प्यारा भक्त सज्जन। र 1 करोडको घर बनाउनको लागि यहाँ कम्पिटिसन छ, लडाई झगडा छ। मानिसहरू जीवनभर मेहनत गरेर पैसा कमाउँदछन् र उनीहरूले आफ्नो अमूल्य जीवन त एउटा घर बनाएर बिताउँदछन्। र त्यो घर पनि फेरि यस्तो किसिमले बनाएको छ। वेस्टर्न वे अफ लाइफ भनेको के हो? एकदमै बिजनेस मोटिभ, एकदमै बिजनेस मोटिभको काम भइरहेको छ। किनकि यदि यो सिमेन्टेड घर हुने हो भनेदेखि त्यो सिमेन्टेड घरमा के चाहिन्छ? त्यसलाई फ्रिज चाहियो, त्यसलाई रेफ्रिजरेटर चाहियो। त बिजनेसको पोलिसी के हुन्छ भन्दाखेरि तपाईलाई एउटा कुरो दिएर त्यो एउटा कुरोबाट अरू कुराको पनि व्यापार बढाउने। त अहिले संसारमा भइरहेको केही छैन, बस व्यापार भइरहेको छ। र यो व्यापारको सबभन्दा ठुलो स्रोत भनेको सिमेन्टेड यो आइरन घरहरू। यसले के गर्दछ? गर्मीमा एकदमै तातो बनाउँदछ र त्यसपछि हामीहरूलाई चिसो गर्ने कुराहरू चाहिन्छ। चिसो गर्ने कुराहरू खर्च गर्नको लागि एकदमै भारी मात्रामा बिजुली चाहिन्छ, इलेक्ट्रिसिटी चाहिन्छ। अनि त्यसपछि त के भयो? त्यसपछि त पैसा खर्च गरेर पसिना छोड्दछ प्यारा भक्त सज्जन। त्यसकारणले वी हेभ टु बी ब्याक टु ब्रज। अब हामी वैदिक जीवनमा फर्किनुपर्छ, ब्रजमा फर्किनुपर्छ, प्राकृतिक जीवनमा फर्किनुपर्छ। वी हेभ टु से नो टु वेस्टर्न वे अफ लाइफ। अब पाश्चात्य जीवनशैलीलाई हामीहरूले नो भन्नु पर्दछ। दिस इज युजलेस लाइफ।
अनावश्यक जीवन हो। हाम्रो शरीर आफै प्रकृतिले बनेको र हाम्रो शरीर प्रकृतिको निकट जानुपर्छ। जति हामी प्रकृतिको निकट जान्छौँ हामी त्यति स्वस्थ रहन्छौँ। तर वेस्टर्न वे अफ लाइफले के गरिदिरहेको छ, हामीहरूलाई अनेक बहानामा अनेक कुराको भुलभुलैयामा हामीहरूलाई प्रकृतिबाट टाढा राखिदिएको छ, जसको कारणले गर्दा आज हामी रोगी छौँ, जसको कारणले आज हामीहरू पीडित छौँ। संसारमा मानिसहरूको हालत हामीहरूले देखेका छौँ। बिकज वाइ, किनकि हामी प्रकृतिबाट टाढा भयौँ। हामीलाई आवश्यक छ प्रकृति हाम्री आमा र त्यसपछि भगवान हाम्रा वास्तवमा पिता। जब कुनै बालक आफ्नी माता र पिताको काखमा खेल्न पाउँदैन भने, गोदमा खेल्न पाउँदैन भनेदेखि त्यो बालकको स्थिति कस्तो हुन्छ? हाम्रो स्थिति त्यस्तै छ। प्रकृति माताको काखमा हामीहरू खेल्नु पर्ने हो र त्यसै गरी भगवानको प्रेममा हामीहरू नाच्नु पर्ने हो, रमाउनु पर्ने हो। तर त्यही कुरालाई आज आधुनिकताले नष्ट गरिदिएको छ, लुटिदिएको छ। के को नाममा? आधुनिकताको नाममा। त्यसकारणले गर्दा नाउ वी निड टु बाइकट अल दिस वेस्टर्न वे अफ लाइफ। वेस्टर्न वे अफ लाइफ, विशेष गरी यो कन्क्रिट लाइफ, आइरन लाइफ, ग्रिल लाइफ हो, यो कुरालाई हामीहरूले रिजेक्ट गरौँ। सबै कुरा नेचुरल हुँदै हुँदै आउँछ। र याद गर्नु होला, तपाईँ हामीमा आर्थिक प्रेसर पनि हुँदैन। आर्थिक प्रेसर लिने होइन। आज मानिसहरू घर बनाउनको लागि 50औं लाख रुपियाँ, गरिब पनि 50औं लाख रुपियाँ ऋण बोक्छन् र त्यो ऋणको ब्याज तिर्न नसकेर उनीहरू विष खाएर मर्छन्, झुन्डिन्छन्। जीवनभर ब्याजको स्याजको प्याज तिरेर बस्दछन्। इज इट गुड लाइफ? के यो राम्रो जीवन हो? केरलाका यी दुई दम्पतिले आधुनिकतालाई ठुलो चुनौती दिँदै भन्नुभयो, बिना सिमेन्ट, बिना रड हामी खुसी रहन सक्छौँ प्रकृतिमा। माटोले घर बनाएर, अब माटोको घर भन्ने बित्तिकै हाम्रो गाउँघरतिर हुने झुपडीको हामीहरूलाई याद आउला। होइन, ठुलो चिटिङ भएको छ अहिले संसारमा। एक्चुअली माटोको घर यो सिमेन्टेड घर भन्दा पनि एकदमै राम्रो बलियो हुन्छ। केवल माटो मात्रै छैन, गाईको गोबर सबभन्दा ठुलो एडिसिभ हो। एडिसिभ भनेको तपाईहरु जान्नुहुन्छ, एडिसिभ भनेको टाँसिने। सिमेन्टको काम गर्छ गाईको गोबरले। जस्तै हामीले गाउँघरतिर गाईको गोबरको गुइठा बनाउँथ्यौं। गाईको गोबरको गुइठा बनाउने क्रममा गाईको गोबरलाई हामी थ्याप पार्थ्यौं र थ्याप पारेर त्यसलाई हामीले भित्तामा छप्काउँथ्यौं, टाँस्थ्यौं। त्यो टाँसेपछि त्यसलाई 2 दिनपछि झिक्न जाँदा त्यो मरिगई आउँदैन थियो, यस्तोसितले टाँसिन्थ्यो। मैले बचपनमै यो कुराको अनुभव गरिसकेको थिएँ। गाईको गोबर यस्तो टाँसिन काम लाग्ने रहेछ। त्यसकारणले गर्दा तपाईहरुलाई याद छ कि छैन, ढोकामाथि विशेष गरी नाग पञ्चमीको दिनमा नाग टाँस्नको लागि गाईको गोबर प्रयोग गरिन्छ। कति बलियो गरी टाँस्दछ। सिमेन्टले त्यसरी टाँस्दैन होला, तर गाईको गोबरले त्यसरी टाँस्दछ। प्यारा भक्त सज्जन, नेचुरल सिमेन्ट, गौमाताबाट हामीहरूले नेचुरल सिमेन्ट प्राप्त गरेका छौं। तर हामीलाई आधुनिकताले ठगेको छ। गरिबहरूलाई एकदमै महँगो न महँगो सिमेन्टको दलदलमा फसाइदिएको छ। महँगो न महँगो रडको दलदलमा फसाइदिएको छ। यी केरलाका दम्पतिले भन्नुभएको थियो रडको आवश्यकता छैन। यो जुन बाँस छ नि, निगालो बाँस, यो रड भन्दा पनि बलियो हो। जब यो निगालो र बाँस सुक्छ नि, यो रड भन्दा नि बलियो हुन्छ। रड त खिया लाग्छ, तर यो बाँस जब सुक्छ यसमा खिया लाग्दैन। हामी गाउँघरतिर देख्न सक्दछौँ, हजुरबुवाको पालामा बनाएको जुन घर छ त्यो नातिको पालासम्म पनि चलिरहेको हुन्छ, बसिरहेको हुन्छ। आज यो कन्क्रिट सिमेन्टेड घरहरू यति बलियो हुन्छ? त्यसको आफ्नो निश्चित एज हुन्छ, 40 वर्ष 30 वर्ष। त्यसपछि त्यो माटो भन्दा पनि खत्तम हुन्छ। माटो त धेरै उत्कृष्ट हो। त यी जो दुई दम्पति हुनुहुन्छ, यी दम्पतिले बडो रिभोल्युसनरी काम गर्नुभयो। उहाँहरूले आफू बस्नको लागि पनि केवल प्रकृतिबाट उपलब्ध माटो, काठ, बाँस लगायतका यी स्रोत साधनहरूको प्रयोग गरेर एकदमै सुन्दर घर बनाउनु भयो। आफैले बनाउनु भयो, फेरि कोही बाहिरबाट मिस्त्री ल्याउनु भएन। हामी आफैले बनाउन सक्छौँ हाम्रो वासस्थान। सिम्पल लिभिङ, हाई थिङ्किङ बन्नुपर्छ, यो वैदिक निष्कर्ष हो। तर आजको निष्कर्ष के छ आधुनिकताको? हाई लिभिङ, सिम्पल न्यारो थिङ्किङ, लो ग्रेड थिङ्किङ। त त्यसकारणले गर्दा ब्याक टु ब्रज हामीहरूको यो अभियान हो। अब हामीहरू सिमेन्टेड जेनेरेसनलाई बाइकट गर्नेछौँ। We will boycott cement, we will boycott rod, we will boycott refrigerator AC.
वी विल मेक नेचुरल। भगवान श्री कृष्णले जे दिनुभएको छ प्रकृतिमा त्यसैलाई प्रयोग गरेर हामी टेन्सन फ्री लाइफ जिउनेछौँ, भजन गर्नेछौँ। हाम्रो जीवन भजन गर्नको लागि हो, गधा बन्नको लागि होइन। जीवनभर करोडौं करोड कमाएर पनि हामी अन्तिममा मर्दछौँ, हामीले लिएर जान केही पाउँदैनौँ। त्यसकारणले गर्दा वैदिक निष्कर्ष के हो कि प्रकृतिमा जुन स्रोत साधन सजिलैले उपलब्ध छन्, माटो सजिलैले उपलब्ध छ, माटोको प्रयोग गरेर आफ्नो निवास स्थल बनाऊ। रुख बिरुवा जति पनि छन् रुखलाई प्रयोग गरेर पिलर बनाऊ। आजकल के हुन्छ, हामी घर बनाएको देख्न सक्दछौँ र घर बनाउँदा यति मोटो मोटो पिलर बनाइन्छ, त्यो पिलरको मोटाई देखेर मेरो मुटु काँप्छ। वाइ वी निड द्याट? हामीहरूलाई त्यत्रो मोटो मोटो पिलर किन चाहियो? त्यत्रो हेभी हेभी पिलर किन चाहियो? वाइ वी निड द्याट? हाम्रो गाउँमा आउनुहोस्, वैदिक जीवनलाई हेर्नुहोस्, एउटा काठको मुढाले त्यो पिलरको काम गरेको छ। त्यो काठको मुढा भनेको त बारीमा खेतबारीमा जति पनि पाइन्छ, सयौं वर्षसम्म त्यो काठको मुढा, जो काठको पिलर हुन्छ गाउँघरतिर, त्यसलाई दलिन भन्छ, दलिन भन्छ, थाम भन्छ। त्यसमा बनाएको घरहरू सयौं वर्षसम्म चलिरहेका हुन्छन् र यदि ती घरहरू भत्के पनि खासै मनमा पीर पर्दैन। किनकि बनाउनलाई जम्मा 50,000 1 लाख, तर अहिलेका घरहरू बनाउनलाई कति करोड रुपियाँ खर्च गर्नुपर्छ, मेन्टेनेन्समा त्यतिकै खर्च, बाथरुम बनाउनु पर्यो भनेदेखि 10 लाख रुपियाँ। आमामामामामा। र मानिसहरू आफ्नो जीवनको वास्तविक उद्देश्य भुलेर, भगवत प्राप्तिको उद्देश्य भुलेर, सिम्पल लिभिङ हाई थिङ्किङको जुन आफ्नो मानव जीवनको जुन लक्ष्य हो, पहिले ऋषिमुनिहरू उहाँहरूलाई राजाहरूले भन्दथे अरे तपाईँहरूलाई हामी महल बनाइदिन्छौँ जङ्गलमा, हुन्छ भन्दा पर्दैन। महाराज हामीलाई महल बनाइदिनु पर्दैन, हामीलाई यही कुटी ठिक छ। वास्तवमा मानव जीवन यो हो, सिम्पल लिभिङ हाई थिङ्किङ। हामी सिम्पल बाँच्नुपर्छ। प्रकृतिमा जे स्रोत साधन उपलब्ध छ त्यसैलाई प्रयोग गरेर, र हामीहरूले वास्तवमा प्रकृतिमा के गर्नुपर्छ? एक्सर्साइज गर्नुपर्छ। आजकल मानिसहरू के गर्दछन्? प्रकृतिबाट टाढा बस्दछन्, खाली बिजनेस, खाली अफिस, आधुनिकतामा यसरी घुलिरहेका छन् र पछि उनीहरूलाई धोका हुन्छ र पछि जति उमेर ढल्किँदै गयो त्यति अब उनीहरू प्रकृतिमै जानुपर्ने हुन्छ। प्रकृतिमा जानु यो हाम्रो स्वभाव हो। जसरी गड्यौला माटोभित्र जान्छ तब मात्रै हामी स्वस्थ रहन सक्दछौँ। त प्रकृतिबाट टाढा भाग्छन्, पछि स्वास्थ्य बिग्रदै जान्छ। अब अत्यन्त डरलाग्दा रोगहरूमा थलिँदै गइन्छ, त्यसपछि अनि प्रकृतिको नजिक आउँछन्, जबकि त्यो बेला शरीर पूर्ण रूपले नष्ट भइसकेको हुन्छ। अनि त्यसपछि प्रकृतिमा आउँछन्। ओ नेचुरल लाइफ, नेचुरल। अरे त्यो नेचुरल लाइफ तिमीले सुरुदेखि नै एडप्ट गरेको भएदेखि तिमीलाई अहिले दुःख हुन्थ्यो? हुँदैन थियो नि। वी निड नेचुरल लाइफ। हाम्रो शरीर नै यसरी बनेको छ कि हामीले प्रकृतिमा केही मेहनत गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। त्यो एक्सर्साइज भनेको हामीले खेती गर्नुपर्छ। एभ्री डे एटलिस्ट 1.5 देखि 2 घण्टा हामीहरूले प्रकृतिमा खेती गरौँ। प्रभुपादजी इस्कोनका संस्थापक आचार्यले पनि भन्नुभएको छ, मानव जीवनलाई केही पनि चाहिँदैन, बस गाई भए पुग्छ र प्रकृति भए पुग्छ, अर्थात् जमिन, बस उसँग सबै कुरा हुन्छ। गौमाता लक्ष्मी स्वरूपिणी र धरती माता स्वरूपिणी। माताको काख चाहिने हो हामीहरूलाई, अरू के चाहिने हो? यति 2टा कुरा हुने हो भनेदेखि हामीसँग सब कुरा हुन्छ। तर यदि 2टा कुरा छैन भनेदेखि तिमीले मोबाइल खाएर के गर्छौ? बाँच्न सक्छौ? यी आधुनिक जो इलेक्ट्रिकल एप्लायन्सहरू छ यिनीहरूलाई खाएर तिमी के बाँच्न सक्छौ? सक्दैनौ। त्यसकारणले गर्दा आज मानिसहरू रोगी छन्, निराश छन्, पीडित छन्। वेस्टर्न वे अफ लाइफले ठगिरहेको छ मानिसहरूलाई। त्यसकारणले गर्दा यी जो केरलाका दम्पति छन्, यी दम्पतिले एकदमै ठुलो शिक्षा दिए, आधुनिकतालाई चुनौती दिए। उनीहरूले हर कुरो नेचुरल बनाए। प्रत्येक दिन 2 घण्टा खेती गर्नुपर्छ, त्यसले हाम्रो स्वास्थ्य पनि बलियो हुन्छ, राम्रो हुन्छ। हामीहरूलाई रोग व्याध लाग्दैन, किनकि हाम्रो शरीर नै एउटा यन्त्र हो। यो यन्त्रलाई चलाउनु पर्दछ। घरमा केही नगरिकन राखेको मोटरसाइकल हेर्नुहोस् त 2 दिनमा सर्भिसिङ गर्नुपर्ने हुन्छ यदि नचलाइकन राख्यो भने। हाम्रो शरीर पनि त्यही हो, यसलाई चलाउनु पर्छ। एक्सर्साइज घन्टौँ घन्टा, आज 4-5 घण्टा मानिसहरू एक्सर्साइज गर्छन्। किन एक्सर्साइज गर्नु पर्यो? कोदालो लिएर जाऊ, कुटो लिएर जाऊ, खेतीमा गएर 2 घण्टा एक्सर्साइज गर। यता प्रकृति माताको काखबाट तिमीले स्वादिष्ट स्वादिष्ट फल फूल साग सब्जी तरकारी पनि पाउँछौ, फ्रेस। भगवानलाई भोग लगाऊ, खाऊ,
स्वास्थ्य पनि फ्रेस। इट्स अ सिम्पल वे अफ लाइफ। लाइफ एकदम सिम्पल बनाउनु पर्छ हामीहरूले, एकदम सिम्पल। आधुनिकताले धेरै ठगी गरेको छ। वास्तवमा यो मिट्टीका घरहरू आधुनिक सिमेन्टेड घरहरू भन्दा पनि आधुनिक देखिन्छन्, एकदमै फाइदाजनक हुन्छन्। जुन यो फ्रिजको मैले कुरा गरेको थिएँ नि, नेचुरल फ्रिज, यो नेचुरल फ्रिज भनेको भगवानको पालादेखि थियो। यो कुनै नयाँ कुरा होइन। जमिनमा खाल्डो बनाउने र जमिनमा एउटा ठुलो घ्याम्पो ल्याएर राख्ने, हातले भेट्नेसम्मको, र चारैतिरबाट त्यो घ्याम्पोलाई माटोले पुर्ने अनि बाहिरबाट लिप्ने अनि त्यसलाई छोपेर राख्ने, त्यसमा साग सब्जी सबै कुरा राख्ने। 10 डिग्री हुन्छ भित्र, लगभग त्यो फ्रिजको जतिकै भित्रको टेम्परेचर हुन्छ। बाहिर भले 45 डिग्री किन नहोस्। माटोले बनेको, त्यसको लागि न विद्युतको आवश्यकता पर्यो। विद्युत आवश्यकता नपरेदेखि पैसा पनि तिर्नु परेन सरकारलाई विद्युतको। कति इको फ्रेन्डली भयो, कति इको फ्रेन्डली, मेन्टेनेन्स पनि गरिरहनु नपर्ने। इजन्ट इट सिम्पल वे अफ लाइफ, नेचुरल वे अफ लाइफ। यसलाई पनि फाइदा। अनि जो मिट्टीका घरहरू छन् नि, यी मिट्टीका घरहरू यस्तो टेम्परेचर मेन्टेन गर्छन् यिनीहरूले कि जाडोमा यिनीहरू एकदम तातो हुन्छ, गर्मीमा चिसो हुन्छन्। एसीको किन आवश्यकता पर्यो? एसीले यत्रो इलेक्ट्रिसिटी खान्छ, इलेक्ट्रिसिटीको पैसा यत्रो तिर्नुपर्छ। वाइ वी निड? यी कुराहरू किन चाहियो हामीहरूलाई? सो वी निड टु बाइकट अल दिस वेस्टर्न वे अफ लाइफ। र लगाउनको लागि हामीहरूलाई पातला धोती, गर्मी ठाउँमा छौँ भने पातला धोती, जाडो ठाउँमा छौँ भने त्यही अनुसारको अवश्य छ, अवश्य छ। तर फेरि यो सुनेपछि कसैले ल त्यसो भए अब पहिलेकै ढुङ्गे युगमा फर्काउन लागेको हो कि? होइन होइन, आजकल ढुङ्गाको बढी डिमान्ड छ। मानिसहरू फेडअप भइसकेका छन् यो सिमेन्ट, यो जति पनि कन्क्रिटबाट। पिपुल आर फेडअप, पिपुल आर फेडअप अफ एलोपेथी। मानिसहरू एलोपेथी लाइफबाट फेडअप भइसकेका छन्। यो व्यावसायिक चिकित्साबाट मानिसहरू फेडअप भइसकेका छन्। पैसा पैसा पैसा, उल्टो औषधिले पनि काम नगर्ने, एउटा रोग निको गरे 4वटा रोग निकाल्ने मान्छेहरू फेडअप भइसकेका छन्। लास्ट टाइम मैले रामदेवजी र के एलोपेथी स्पेशलिस्टहरूको चाहिँ डिबेट सुनेको थिएँ आज तक टिभीमा। अनि ती एलोपेथीका जो एक्सपर्ट्सहरूले चाहिँ रामदेवजीलाई गाली गरिरहेका थिए, तपाईँलाई के थाहा छ एलोपेथीको बारेमा, तपाईँ को, ह्यान त्यान यताउता। रामदेवजीले शान्तपूर्वक उत्तर दिइरहनु भएको थियो। अनि मैले कमेन्ट्स हेरेँ तल, किनकि कमेन्ट्स हेर्नुपर्छ पब्लिक भ्युज कस्तो छ। पब्लिक भ्युज 90% पब्लिक भ्युज रामदेवको पक्षमा थियो। यस, रामदेव इज राइट। रामदेवजीले आयुर्वेदिक क्रान्ति ल्याउनु भयो। हामीलाई चाहिएको यही हो। एलोपेथी चोर हो। एलोपेथीले उल्टो मानिसहरूलाई रोगको दलदलमा फसाइदियो। एलोपेथी केवल बिजनेस हो। एलोपेथीले वास्तवमा मानिसहरूलाई स्वास्थ्य प्रदान गर्न सक्दैन। आयुर्वेद, वी निड आयुर्वेद, रामदेव इज राइट भनेर चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ पब्लिकहरूले कमेन्ट्स गरिरहेका थिए। 90% पब्लिकले, एभ्री वान आर फेड अप अफ दिस एलोपेथी। एक त पैसा नभइकन उपचार नगर्ने, र अर्को पैसा भए पनि रोग निको नहुने, एउटा रोगको बदलामा 10वटा रोग आउने। सो वी निड नेचुरल वे अफ लाइफ, वी निड नेचुरल वे अफ लाइफ, वी निड वैदिक वे अफ लाइफ, वी निड ब्रज लाइफ। जस्तै वृन्दावनमा हामी देख्न सक्छौँ अझै पनि माटोका सुन्दर सुन्दर घरहरू छन्, र ती माटोका सुन्दर सुन्दर घरहरूलाई यसरी लिपपोत गरिएको हुन्छ। आहा, यो सिमेन्टीको घरमा बस्न मन लाग्दैन, फर्किनु पनि मन लाग्दैन। कति सुन्दर, कति कुल। अनि ती घरमा चाहिँ गाईका गुइठाहरू प्रयोग गरेर कति स्वादिष्ट प्रसाद भोग बनाएर चाहिँ भगवानलाई अर्पण गर्नुहुन्छ ब्रजवासीहरू। कति कति सुन्दर छ, कति सिम्पल छ। नो एक्सपेन्सेस। जीवन धेरै खर्च गर्नको लागि होइन, जीवन यो समयको बचत गर्ने, अमूल्य समयको बचत गर्ने, नाम जप गर्ने, ज्यादाभन्दा ज्यादा नाम जप गर्ने। किन भन्दा अन्ततोगत यो संसारमा चाहे हामी जसुकै बसौँ, चाहे हामी धनी भएर बसौँ, चाहे हामी भिखारी भएर बसौँ, अन्तत हामी मर्नुपर्छ। हामीले यो शरीर छोड्नुपर्छ। हामीले जे जति जोड्यो त्यो सबैलाई हामीहरूले यही त्याग्नुपर्छ, र हामीहरू विस्मृतिको दुनियाँमा फर्कनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि जीवन एक तयारी हो भगवानको धाम जानको लागि। हामीलाई चाहिने सब कुरा
राधा गोविन्दको धाममा छ, गोलोक धाममा छ। हामीहरूलाई यहाँ किन दुःख गर्नु पर्यो? त यो हाम्रो लागि के हो? परदेश हो। हामी यहाँका पर्यटक हौँ। पर्यटकले कहिले परदेशमा गएर घर बनाउँछ ठुल्ठुलो? धेरै खर्च गर्छ? गर्दैन नि। पर्यटकले बरु त्यहाँबाट कमाउँछ, आफ्नो देशमा लैजान्छ। त्यही भएर यहाँ हामी कमाउन आएको, भक्ति कमाऊ, भगवानको नाम कमाऊ, सकेसम्मको आफ्नो समय बचत गरौँ, आधुनिकताको पछाडि नलागौँ। यसले ठगी गरिरहेको छ, भौतिक रूपमा पनि ठगी गरेको छ। कोही पनि आधुनिकताको पक्षधर भएर आधुनिकताको पछाडि लागेर वेस्टर्न वे अफ लाइफको पछाडि लागेर कोही पनि खुसी छैनन्। सब ऋणमा डुबेका छन्, सबको स्वास्थ्य खराब भइरहेको छ, सबजना फ्रस्ट्रेटेड छन्। अब हामीहरू नेचुरल वे अफ लाइफमा जानुपर्छ र यो मोडर्न वे अफ लाइफले सबभन्दा ठुलो हानि हाम्रो आत्मालाई मारिरहेको छ, भगवानबाट टाढा राखिदिएको छ। किन जीवनभर गधा बना, गधा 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 पैसा कमाऊ, टन्न पैसा कमाऊ र भोलि मर। वाट इज द युज अफ लाइफ? पैसा कमाउनु पर्छ, नकमाउने होइन, तर सिम्पल वे अफ लाइफ, सिम्पल लिभिङ, हाई थिङ्किङ। शास्त्रहरू पढ्नुपर्छ। पहिले पहिले वैदिक समयमा के हुन्थ्यो? लाइफ एकदम सिम्पल हुन्थ्यो, नो एक्सपेन्स एट अल। प्रकृतिमा जे उपलब्ध हुन्थ्यो त्यसलाई खाने गर्दथे मानिसहरूले। अनि बस्ने बसोबासहरू पनि एकदमै नेचुरल हुन्थ्यो। नो मोर लोन, नो मोर स्ट्रेस फ्री लाइफ जिउने हो। आजकल मानिसहरू भन्छन् लाइफको एम के हो? स्ट्रेस फ्री बन्ने हो भन्छन्। तर आजको यो लाइफ छ एभ्री मोमेन्ट स्ट्रेस, एभ्री मोमेन्ट। लाइफ इज नट फर दिस। सो देयरफोर विल वेलकम एभ्रीवान। हाम्रो यो नेचुरल लाइफ, हाम्रो यो ब्याक टु ब्रज, V2V हाम्रो यो स्लोगन, V2V, ब्याक टु ब्रज, ब्याक टु भिलेज। गाउँ फर्क्यौ, ब्याक टु नेचर। तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। शास्त्र पढौँ, भगवानको धाम कसरी जाने, वास्तविक आफ्नो जुन हो, आफ्नो देश जुन हो त्यहाँ फर्कनुपर्छ। तयारी त्यसैका लागि गर्नुपर्छ र सकेसम्मको स्ट्रेस फ्री लाइफ जिउनुपर्छ। भगवानको भक्ति गरेर, नाम जप गरेर। जुन कुरो मरेपछि लिएर जान पाइन्छ त्यो कुरालाई फोकस गर्ने हो। जुन कुरो छोडेर जानुपर्छ त्यसको लागि पुरा जीवन बिताएर व्हाट इज द युज? नो मोर युज। इट्स युजलेस लाइफ। वेस्टर्न वे अफ लाइफ इज युजलेस लाइफ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।